दर्शकवृन्द नमस्कार। कार्यक्रम भक्ति दर्शन क्लिनिकमा स्वागत गर्न चाहन्छु म मनिता पोखरेल। तपाईँले हामीलाई हरेक सोमबार र बुधबारको दिन साँझ 5 बजे पछाडिको समयमा प्रत्यक्ष हृदय आइरहनु भएको छ। हामी चिकित्सकहरूसँग रहेर कुराकानी गर्छौँ, फरक फरक विषयहरूलाई उठाउने गर्दछौँ र तिनै विषयहरू जुन चाहिँ तपाईँ हामीमा भइरहेको समस्याहरू हुनसक्छन्, रोगहरू हुनसक्छन्, यसको चर्चा गर्छौँ र यसको समाधानका विषयमा पनि, उपचारका विषयमा पनि हामी चर्चा गर्न सक्छौँ। साथसाथै यसबाट कसरी बच्ने त भन्ने विषयमा चर्चा गरिरहेका हुन्छौँ। हरेक हप्ता एउटा विषय रहन्छ, हामीसँग चिकित्सक रहने गर्नुहुन्छ र आज हामीसँग हुनुहुन्छ डाक्टर सभ्यता पन्थी, जो आयुर्वेद चिकित्सक हुनुहुन्छ र उहाँ चाहिँ नेचर केयर अस्पतालमा आबद्ध हुनुहुन्छ। आज हामीले उठाउन लागेको विषय भनेको चाहिँ यसलाई श्वेत प्रदर भनेर भनिन्छ, यसलाई नेपालीमा अङ्कित गर्नुपर्दाखेरि। यसै गरी यसलाई ल्युकोरियाको रूपमा चिनिन्छ। खास गरी यो चाहिँ महिलाहरूमा सेतो पानी बग्ने समस्या हो र यो कस्तो खालको समस्या हो, यसबाट यसले कस्तो खालको असर पुर्याउँछ, यसको उपचार के छ, अझ विशेष गरी आयुर्वेदिक प्रणालीबाट यसको उपचार कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी केन्द्रित रहनेछौँ। र डाक्टर साहबलाई स्वागत गरौँ र म यहाँलाई फोन नम्बर पनि उपलब्ध गराउँदैछु एकैछिन पछाडि। डाक्टर साहब यहाँलाई स्वागत छ। धन्यवाद। हामीले आज उठाउन लागेको विषय चाहिँ ल्युकोरिया होइन? ल्युकोरिया, हजुर। अब यसलाई चाहिँ मैले अघि भने महिलाहरूमा सेतो पानी बग्ने समस्या भनेर त भने, तर चिकित्सकको रूपमा यहाँले चाहिँ कसरी बुझाउनुहुन्छ यो के हो? जनरली हामीहरूले बुझ्दा ल्युकोरिया भनेको सेतो पानी बग्ने समस्या, जो चाहिँ मोस्ट अफ द फिमेल्सहरूमा एकदमै कमन प्रब्लम हो। ल्युकोरिया एक्चुली इटसेल्फ आफैमा रोग होइन, यो अनेक थरी रोगहरूको एउटा सिम्टमको रूपमा देखिन सक्छ। अनि ल्युकोरिया चाहिँ सेतो पानी बग्नु पनि मैले भने जस्तै आफैमा प्रब्लम होइन, यसको पनि प्याथोलोजिकल र फिजियोलोजिकल गरी दुईवटा पाटोहरू हुन्छ। फिजियोलोजिकल रोग होइन, नर्मल्ली नै फिमेल्सहरूलाई हुने सेतो पानी बग्ने चाहिँ त्यो चाहिँ हामीले फिजियोलोजिकल ल्युकोरिया भन्छौँ। त्यो चाहिँ हाम्रो सबै फिमेल्सहरूको योनिबाट सेतो पानी बग्छ, त्यो प्रब्लम होइन, बग्नु नै पर्ने हुन्छ। भनेपछि यहाँले भन्नुभयो यो एउटा कुनै रोग होइन आफैमा, अरू कुनै रोगहरू हुनसक्छन्, समस्याहरू हुनसक्छन्, त्यसको लक्षण चाहिँ देखा परेको, त्यसको लक्षणको रूपमा चाहिँ यो वाइट डिस्चार्ज सेतो पानी बग्ने हुनसक्छ। मैले अघि भनिसकेँ नर्मल्ली विदाउट रोग पनि सेतो पानी बग्ने पनि हुनसक्छ, त्यसलाई चाहिँ हामीहरूले फिजियोलोजिकल ल्युकोरिया भन्छौँ। सबै सेतो पानी बग्ने समस्या होइन, सेतो पानी बग्नु एकदमै जरुरी पनि छ, जसले गर्दा चाहिँ हाम्रो त्यो योनिलाई सुक्खा हुन दिँदैन, मोइस्ट बनाइराख्छ अनि हाम्रो त्यहाँ मसल्सहरूलाई फ्लेक्सिबिलिटी पनि प्रोभाइड गर्छ अनि केमिकल्सहरूको ब्यालेन्स पनि गर्छ। त्यही भएर सबै सेतो पानी बग्नु प्रब्लम होइन, तर प्रब्लम कस्तो बेलामा हुन्छ भने सेतो नभएर त्यो अलिकति भए पनि त्यसको कलर अलिकति व्हाइटिस हुँदै जान्छ, व्हाइटिसबाट एलोइस हुँदै जान्छ, त्यो भनेको नर्मली घिउ कलरको भन्ने बुझौँ। अनि अर्को चाहिँ दहीको जस्तो चोक्टा चोक्टा परेर कडी भनेर भन्छौँ त्यसलाई, त्यस्तो भएर निस्किन्छ, त्यो चिलाउने हुन्छ र दुर्गन्धयुक्त हुन्छ। त्यति भयो भने चाहिँ यसको पछाडि केही रिजन छ है, जसले गर्दा चाहिँ ल्युकोरिया भएको छ भन्ने बुझ्नुपर्छ। अनि अर्को कुरा, अलिअलि मात्र सेतो पानी बग्दैमा त्यो रोग होइन, त्यो चाहिँ त्यसको सर्टेन क्राइटेरियाहरू छ जसलाई चाहिँ हामीहरूले फिजियोलोजिकल र प्याथोलोजिकल भनेर छुट्याउन सक्छौँ। अघि पनि भने फिजियोलोजिकल र प्याथोलोजिकल डिफ्रेन्स। अनि अर्को चाहिँ यतिसम्म बग्नुपर्छ कि त्यो सेतो पानी बगेर उसले त्यही सेतो पानी कन्ट्रोल गर्नलाई नै त्यसको आइदर अन्डर गार्मेन्ट्स भिजेको हुनुपर्छ अर कुनै प्याडहरू युज गर्नुपर्ने कन्डिसन हुनुपर्छ। त्यस्तो कन्डिसनलाई चाहिँ हामीहरूले प्याथोलोजिकल भन्छौँ। यो चाहिँ इट इज भेरी कमन प्रब्लम है, एकदमै कमन छ। मैले भने जस्तो अब यो एकदमै ठुलो रोग पनि होइन, डिफ्रेन्ट रोगहरू, जस्तै कसैलाई सुगर हुनसक्छ जसको कारणले व्हाइटिस डिस्चार्ज हुन्छ, कसैलाई एनिमिया हुनसक्छ त्यसको कारणले गर्दा पनि व्हाइटिस डिस्चार्ज हुनसक्छ, कसैलाई चाहिँ इन्फेक्सनको कारणले एकदमै कमन प्रब्लम भनेको इन्फेक्सन, त्यसको कारणले गर्दा पनि हुनसक्छ। इन्फेक्सनमा पनि ब्याक्टेरियल, फङ्गल, डिफ्रेन्ट टाइपको इन्फेक्सनहरू भयो। फङ्गल इन्फेक्सन चाहिँ एकदमै कमन है, त्यसले गर्दा चाहिँ व्हाइटिस डिस्चार्ज हुनसक्छ। त्यही भएर एट फर्स्ट हामीहरूले के डिफ्रेन्सिएट गर्न जरुरी छ भने यो फिजियोलोजिकल ल्युकोरिया हो अर प्याथोलोजिकल ल्युकोरिया हो, त्यो डिफ्रेन्सिएट गर्नुपर्छ। अनि मात्र कसरी गर्ने, अरू फर्दर म्यानेजमेन्ट कसरी जाने, पहिला पहिचान गर्नु पर्यो, त्यो चाहिँ प्लान गर्न सकिन्छ। हजुर, दर्शकवृन्द हामी कुराकानी गरिरहेका छौँ डाक्टर सभ्यता पन्थीसँग र उहाँसँग चाहिँ हामीले ल्युकोरियाको विषयलाई उठाइरहेका छौँ, अर्थात् सेतो पानी बग्ने समस्या, र यो धेरै अधिकांश महिलाहरूमा देखिरहेको समस्या हो र यसको बारेमा आज हामी
चर्चा गरिरहेका छौँ। तपाईँका केही जिज्ञासा हुन सक्छन्, आफ्नो समस्या डाक्टर साहबलाई राख्न सक्नुहुन्छ र तपाईँको समस्याको समाधान के रहन सक्छ त्यो पनि हामी पत्ता लगाउने कोसिस गर्नेछौँ। तपाईँले फोन गर्नुहोला 5010814 वा 5010796 5010814 वा 5010796 हामीले यहाँका लागि खुला गरेको नम्बर रहेको छ। र डाक्टर साहब, अब यो रोगको बारेमा, यो समस्याको बारेमा हामीले थाहा पायौँ होइन, तर यो कुन उमेर समूहका मानिसहरूमा चाहिँ बढी देखिन्छ त? यो मोस्टली भन्नुपर्दा सबै महिलाहरूले लाइफमा, त्यो पनि अझै रिप्रोडक्टिभ एज भनौँ 15-49 यो पिरियडमा एटलिस्ट पनि एकपटक सबैले फेस गर्छ नै। तर त्यो भन्दैमा 15-49 एज बिचको मान्छेहरूलाई मात्र, फिमेल्सहरूलाई मात्र हुन्छ भन्ने चाहिँ होइन। त्यो 15-भन्दा कम उमेरकोलाई पनि हुनसक्छ, 49-भन्दा माथिको उमेरकोलाई पनि हुनसक्छ, तर एकदमै कमन चाहिँ 15-49 यो उमेरमा बढी देखिने भयो होइन। तर कस्तोलाई साधारण भन्ने, जस्तै यहाँले भन्नुभयो आउनु राम्रो हो होइन, यसले चाहिँ मोइस्चराइज गरेर हुन्छ होइन, जस्तो अब यो कुन अवस्थासम्म सामान्य मान्ने, जस्तो हप्तामा, महिनामा होइन, अथवा कुनै एउटा पर्टिकुलर? यो चाहिँ एक्चुअली कस्तो हुन्छ भने यो हर्मोन एस्ट्रोजिन भन्ने हर्मोनको धेरै सेक्रेसन भएर हुने हो। यो सबै महिलाहरूमा यो हर्मोन सेक्रेट हुनै पर्छ, हुन्छ पनि। मैले अघि डिस्टिङ्ग्विस गर्ने बेला फिजियोलोजिकल र प्याथोलोजिकलको बिचमा भने, यदि त्यो दुर्गन्ध आउने छैन, चिलाउँदैन र व्हाइट कलरको छ, प्योर व्हाइट कलरको छ र धेरै डिस्चार्ज छैन भनेदेखि चाहिँ त्यो नर्मल हो। त्यस सँगसँगै चिलाउँछ, अलिकति येल्लो कलरको छ, दही जस्तो फाटेको जस्तो छ र दुर्गन्ध आउँछ भने चाहिँ त्यो कुनै पनि डिजिज एसोसिएटेड छ भन्ने बुझ्नुपर्छ। यसरी चाहिँ हामी डिस्टिङ त्यसलाई छुट्याउन सक्छौँ। अब यसमा पनि अधिकांशलाई लाग्न सक्छ, विवाहित महिलाहरूमा चाहिँ यो बढी हुने हो कि भन्ने लाग्न सक्छ, त्यस्तो केही छ? मैले भने यो सबै महिलाहरूले एटलिस्ट पनि एकपटक, त्यो पनि 15-49 एज बिचमा एटलिस्ट एकपटक यो प्रब्लम फेस गर्छ नै। त्यसमा पनि 15-भन्दा कम पनि 49-भन्दा धेरै भएको उमेरहरूको महिलाहरूलाई पनि हुनसक्छ। तर महिलाहरू जुन विवाहित र अविवाहित भन्नुभयो है, विवाहितमा पनि यतिकै छ, अविवाहितमा पनि यतिकै छ यो प्रब्लम। विवाहितमा चाहिँ अलिकति रिलेसनसिप हुने अनि हाइजिन मेन्टेन नगर्ने, त्यस्तो कारणले गर्दा अलिकति धेरै चाहिँ हुनसक्छ। हजुर डाक्टर साहब, हामीसँग एकजना कलर हुनुहुन्छ, हेरौँ उहाँको समस्या के छ। हेलो। हजुर नमस्कार। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हाँकोटबाट। के सोध्न चाहनुहुन्छ डाक्टर साहबलाई? हेर्नु न, मेरो 50 वर्ष उमेर पुग्न लागेको, महिनामा महिनाको 4-5 चोटि हुन्छ, यो के समस्या हो? 50 वर्षको हुनुभयो तपाईँ? अलिक पुगेको छैन, पुग्न आँट्यो। र महिनावारी महिनामा कति चोटि हुन्छ भन्नुभयो? 3-4 चोटि नै हुन्छ। हजुर, हजुरको उमेर चाहिँ 50 पुग्न आँट्यो है, महिनावारी चाहिँ 3-4 पटक हुन्छ। हजुर, यो तपाईँको पहिले हामीहरूले यो मेनापोज भन्छौँ हामी, महिनावारी सुक्ने बेला है, यो बेलामा यो प्रब्लम देखिन सक्छ। त्यो हो अर नर्मल मेनापोजको कारणले गर्दा भएको छ, अर केही प्याथोलोजी, त्यसमा पनि केही रोगहरू एसोसिएटेड छ त्यसको कारणले गर्दा भएको हो, त्यो चाहिँ हामीहरूले एट फर्स्ट डिस्टिङ्विस गर्नु जरुरी छ। त्यसको लागि चाहिँ तपाईँ जुनसुकै पनि गाइनेकोलोजिस्टलाई एकपटक भेट्नु, स्त्री रोग विशेषज्ञलाई, अनि उहाँको परामर्श अनुसार गर्नुपर्छ। तर यो मेनापोज महिनावारी सुक्ने बेला भयो, त्यसले गर्दा चाहिँ मेरो 4-5 पटक भयो भनेर यत्तिकै हेलचेकै गरेर बस्नु मिल्ने कन्डिसन चाहिँ होइन। 4-5 पटक चाहिँ यो नर्मल होइन है, त्यसले गर्दा तपाईँ जति सके छिटो नै स्त्री रोग विशेषज्ञलाई भेट्नु, तपाईँले भेट्नु भएन भने यसको डिफ्रेन्ट कम्प्लिकेसनहरू आउन सक्छ है, धेरै ब्लिडिङ भयो भने, ब्लड लस धेरै भएरै एनिमिक भएर जान सक्छ, त्यसले गर्दा टाइममा नै जुन कुनै डक्टरलाई भेटि नै हाल्नुपर्ने हुन्छ। हुन्छ, फोन गर्नुभयो थानकोटबाट, यहाँलाई धन्यवाद छ। र यहाँहरू कुनै पनि जिज्ञासा हुनसक्छ, विशेष गरी महिलाहरूमा सेतो पानी बग्ने समस्या, यो बारेमा हामी चर्चा गरिरहेका छौँ। 5010814 वा 5010796 फोन गर्न सक्नुहुनेछ। डाक्टर जस्तो उहाँको कुरा सुनियो नि होइन, यो मेनोपज हुन लाग्दा, महिनावारी सुक्न लाग्दा, रोकिन लाग्दाखेरि चाहिँ भएको हुनसक्छ एकातर्फ, अर्कोतर्फ चाहिँ पक्कै पनि स्त्री तथा प्रसूति रोग विशेषज्ञलाई भेट्नुपर्ने पनि हुन्छ भन्ने कुरा। महिनावारी सुक्ने बेला यस्तो प्रब्लम्सहरू देखिन्छ, नदेखिने होइन, तर उहाँले भन्नुभयो उहाँको 4-5 पटक ब्लिडिङ हुन्छ, त्यो भनेको साधारण कुरा होइन है। त्यसले गर्दा चाहिँ हामीहरूले पहिले ट्युमर हुनसक्छ, अरू कुनै पनि प्रब्लम हुनसक्छ, जसले गर्दा चाहिँ उहाँको फ्रिक्वेन्टली ब्लिडिङ भइरहेछ, त्यसले गर्दा
के हो कज. एट फर्स्ट हामीले त्यो कज पत्ता लगाउनु पर्छ अनि त्यसपछि मात्र त्यो अनुसार ट्रिटमेन्टतिर प्लान गर्न सक्छौँ. अब हामी जुन ल्युकोरियाकै कुरा गरिरहेका थियौँ होइन, महिलाहरूमा चाहिँ सेतो पानी बग्ने समस्या, अब यो चाहिँ कस्तो देखिन्छ भनेदेखि मानिसहरूले चाहिँ होइन यो साधारण होला चल्दै गर्छ नि भनेर अलिकति हेलचक्राइ गर्न सकिने खालको अथवा लुकाएर राख्ने खालको समस्या जस्तो पनि बुझिन्छ होइन. खुलेर अस्पतालमा यहाँहरूलाई चाहिँ यो समस्या कतिको प्रस्तुत गर्नुहुन्छ? अब मेरै हस्पिटलको डाटालाई एनालाइसिस गर्दा फिमेल्सहरूमध्ये 21% केस चाहिँ हाम्रो ल्युकोरियाकै छ. अनि तपाईँले पनि भन्नुभयो है, अलिकति प्रब्लम सिभियर नहुँदासम्म डक्टरलाई भेट्न जाने हाम्रो चलन चाहिँ अलिकति कमै छ. अनि त्यसले गर्दा मेरो 5 वर्षदेखि थियो, 6 वर्षदेखि थियो, यस्तो लङ पिरियडसम्म उहाँहरू के गरेर बस्नुभयो, त्यो यत्तिकै लुकाउन मिल्ने खालको प्रब्लम होइन. यो टाइममा कन्सल्ट गऱ्यो भने टाइममा ट्रिटमेन्ट हुन्छ, टाइममा निको हुन्छ, कम्प्लिकेसनहरू हुन पाउँदैन. त्यसले गर्दा यस्तो प्रब्लम्सहरूलाई लुकाएर राख्नुभन्दा जति सके छिटो आफ्नो नजिकैको स्वास्थ्य संस्थामा गएर डक्टरलाई भेटिहाल्नुपर्ने हुन्छ. यो कमन चाहिँ एकदमै कमन प्रब्लम हो. तर कति डक्टरलाई भेट्न गएको छ, मैले पनि भने 21% आउँछ. त्यसले गर्दा डक्टरलाई चाहिँ फ्रिक्वेन्टली टाइममा छिटो आफ्नो नजिकको स्वास्थ्य संस्थामा गएर भेटिहाल्नु पर्ने हुन्छ. खास गरी यसको पछाडिको कारणहरू धेरै हुनसक्छ, अन्य रोगहरूको चाहिँ लक्षण हो भन्ने कुरा त हामीले गऱ्यौँ होइन, तर प्रमुख कारण के त, यो के कारणले हुन्छ? यो मेन कारण भनेको यसको इन्फेक्सन. इन्फेक्सन पनि मैले भने भाइरल पनि हुनसक्छ, फङ्गल पनि हुनसक्छ है. इन्फेक्सन इज द मेन कज. अनि त्यसपछि चाहिँ त्यहाँ ट्रमा हुनसक्छ, इन्जुरी भएको कारणले गर्दा पनि हुनसक्छ. अर्को कुरा, प्रेग्नेन्सीको बेला एस्ट्रोजेन हर्मोन सेक्रेसन हुने भएको भएर त्यो बेलामा चाहिँ धेरै वाइटिस डिस्चार्ज हुनसक्छ. अनि अर्को, पिरियड हुनुभन्दा अगाडि हर्मोनकै कारणले गर्दा धेरै डिस्चार्ज हुनसक्छ. त्यो सँगसँगै इरिटेसन हुने, एलर्जी हुने, जस्तो अब कसैले नेपकिन युज गर्छ त्यसको इरिटेसनले गर्दा पनि वाइटिस डिस्चार्ज धेरै हुनसक्ने हुन्छ. अनि त्यो सँगसँगै अब हामीले जुन पानी युज गरिरहेछौँ त्यो पानीमै खराबी पनि हुनसक्छ है. त्यसको डिफ्रेन्ट कजहरू छ, तर मेजर कज भनेको चाहिँ इन्फेक्सनै हो. अब के गर्नुपर्छ त महिलाहरूले? सर्वप्रथम यो समस्या चाहिँ मलाई भएको छ अथवा यो चाहिँ मैले अब समस्याकै रूपमा अथवा रोगको रूपमा मैले चाहिँ बुझ्न थालेँ, पहिलेभन्दा फरक भइरहेछ भन्ने कुरा बुझेपछि के गर्नुपर्छ? एक्चुली मैले अघि पनि भने यो इटसेल्फ रोग होइन, तर महिलाहरूलाई यति धेरै ब्लिडिङ भइदिन्छ कि महिलाहरूले यो पछाडिको मेरो रोग के हो त्यो पाटो नै थाहा हुँदैन उहाँहरूलाई. यो सेतो पानी बग्ने एउटै प्रब्लमले सताइराख्छ अनि त्यसले गर्दा यो सेतो पानी बग्ने नै उहाँको रोग भइदिन्छ. त्यो भएर यसको टाइमली ट्रिटमेन्ट भयो भने एकदमै इजिली ट्रिट हुने रोग हो होइन. त्यो भएर टाइममा ट्रिटमेन्ट चाहिँ हुनु पर्यो. हजुर, अब कुरा गरौँ यसले कस्तो खालको नकारात्मक प्रभावहरू अथवा कम्प्लिकेसन्सहरू ल्याउँछ त? अघि पनि भने मेन कज इन्फेक्सन हो. इन्फेक्सन बढ्दै गयो भने त्यही नै नराम्रो रोगहरूमा चेन्ज हुनसक्छ. त्यो भएर फर्स्टमा इन्फेक्सन, कुनै पनि इन्फेक्सन लङ पिरियडसम्म हुनु भनेको राम्रो सङ्केत होइन है. त्यसले गर्दा इन्फेक्सनको कारणले गर्दा भएको छ भने चाहिँ इन्फेक्सनलाई ट्रिट गर्ने. अब अघि पनि भने सुगरको रोग भएको कारणले गर्दा पनि हुनसक्छ. यदि डायबिटिक प्रब्लमले गर्दा भएको छ भने वी ह्याभ टु ट्रिट डायबिटिज. पहिले चाहिँ हामी डायबिटिजलाई कन्ट्रोल गऱ्यौँ भने इट्स सेल्फ यो प्रब्लम आफै कन्ट्रोल भएर जान्छ. अनि अर्को, एनिमिया भने रक्तअल्पता, शरीरमा रगतको कमी भयो त्यसको कारणले गर्दा भएको छ भने हामीहरूले एनिमियालाई ट्रिट गऱ्यौँ भने यो रोग आफै निको भएर जान्छ. त्यो भएर कि एट फर्स्ट वाट इज द कज, त्यो कजहरू पत्ता लगाउँ. अनि कुनै चाहिँ एलर्जीको कारणले गर्दा हुन्छ पनि भने मैले एलर्जी वर्स द कज अफ एलर्जी, पहिले त्यो एलर्जीको कज पनि पत्ता लगाउनु पर्ने हुन्छ अनि त्यो एलर्जीलाई ट्रिट गर्नुपर्ने हुन्छ. त्यसरी गऱ्यो भने चाहिँ पहिले कज पत्ता लगाऊँ अनि त्यसपछि ट्रिटमेन्टतिर जाउँ. दर्शकबिन्दु हामीलाई फोन गर्न सक्नुहुनेछ, ल्युकोरिया अर्थात् महिलाहरूमा सेतो पानी बग्ने समस्याको विषयमा चर्चा गरिरहेका छौँ आजको भक्ति दर्शन क्लिनिकमा. हामीसँग हुनुहुन्छ डाक्टर सभ्यता पन्थी र उहाँ चाहिँ नेचर केयर हस्पिटलमा चाहिँ आबद्ध हुनुहुन्छ. उहाँसँग रहेर हामीले यो विषयमा चर्चा गरिरहेका छौँ. तपाईँको पनि त केही जिज्ञासा हुनसक्छ, 50 10 8 14 वा 50 10 7 96 मा
फोन गर्न सक्नुहुनेछ 50 10 8 14 वा 50 10 7 96 में फोन गरेर सेतो पानी बग्नेसँग सम्बन्धित समस्याहरू छन् भने जिज्ञासा राख्न सक्नुहुनेछ। र हामीले यो समस्याको कुरा गरिरहँदाखेरि चाहिँ कतिपयलाई चाहिँ यस्तो लाग्छ कि अझ विशेष गरी जो चाहिँ किशोर अवस्थामा छन् होइन उनीहरूलाई चाहिँ यो के हो भन्ने हुन्छ होइन र यो कुरा चाहिँ लुकिरहेको हुनसक्छ होइन अब कतिपय अवस्थामा त हामीलाई हेरिराख्नु भएको पनि हुनसक्छ। उहाँहरूले चाहिँ बेसिक केयर हुन्छ नि घरमै अथवा यो सामान्य समस्याहरू देखिरहँदाखेरि चाहिँ के गर्दाखेरि राम्रो हुन्छ हाइजिन कसरी मेन्टेन गर्न सकिएला? फर्स्टमा चाहिँ हामीहरूले ध्यान दिनुपर्ने पर्सनल हाइजिनमा त्यो सँगसँगै ब्यालेन्स डाइटमा है। पर्सनल हाइजिनमा फ्रिक्वेन्टली हामीहरूले अन्डर गार्मेन्ट्स चेन्ज गर्नु पऱ्यो, रेगुलर चेन्ज गर्नु पऱ्यो। अनि अर्को चाहिँ मैले अघि पनि भने यसको सिम्टम्सहरूमा दुर्गन्ध आउँछ, चिलाउँछ, त्यसले गर्दा हामीहरूले पर्सनल हाइजिन एकदमै मेन्टेन गर्नुपर्ने हुन्छ। अब चिलाउने दुर्गन्ध आउने छ भने सिम्पली हामीले घरमा गर्न सक्ने भनेको एकदमै सबै सर्वसुलभ प्लान्ट निम, निमको पानीलाई निमको पातलाई पानीमा पकाउने अनि त्यो पानीलाई चाहिँ एकछिन राखेर चिसो बनाउने, त्यही पानीले हामीले फ्रिक्वेन्टली वास गऱ्यौँ भने त्यसले इन्फेक्सनलाई कन्ट्रोल गर्छ। त्यो सँगसँगै एकदमै अभाइलेबल चिज भनेको फिटकेरी, फिटकेरीले पानीमा गोल्ने अनि त्यही पानीले वास गर्ने त्यो पनि गर्न सकिन्छ। अनि अर्को चाहिँ हामी कोल्ड सिज बाथ भन्छौँ। कोल्ड सिज बाथ भनेको नर्मली एउटा सफा प्लास्टिकको भाँडामा 3 लिटर जति मनतातो पानी लिने अनि त्यसमा अलिकति फिटकेरी राखिदिने, घोल्ने, त्यसैमा त्यो भागलाई मजाले डुबाएर 10 मिनट जति बसिदिने। त्यस्तो गर्दा पनि घरमा सिम्पली गर्न सकिने यति गरेर पनि धेरै कम हुन्छ। अनि त्यो सँगसँगै हामी हाम्रो गाउँघरमा अभाइलेबल प्लान्ट्सहरू धेरै कमन प्लान्ट्सहरू जुन ल्युकोरियाको ट्रिटमेन्टमा युज हुन्छ, सिम्पली चाहिँ धाइरो, धात के भन्छ, त्यो धाइरोको फुललाई सुकाउने। अब फुल एभ्री सिजनमा अभाइलेबल छैन, त्यसले गर्दा त्यसलाई सुकाएर त्यो फुललाई युज गर्न सकिन्छ। त्यस्तै सिम्पली गर्न सकिने कुरा भनेको धनियाँको गेडा, धनियाँको गेडालाई हामीहरूले बेलुका 1/2 लिटर जति पानीमा 2 चम्मच धनियाँको गेडा राखेर छोडिदिने अनि बिहान उठेर त्यो पानीलाई छानेर खाँदा पनि हुन्छ, धनियाँको गेडालाई पनि चपाएर खान पनि सकिन्छ। अनि त्यो सँगसँगै अर्को अम्बा, अम्बाको पात कलिलो पातलाई हामीहरूले खाएर पनि यो वाइट डिस्चार्जलाई कम गर्न सकिन्छ। एक दिनमा 2-3 वटा कलिलो अम्बाको पात खाने, अनि अघि मैले भने जस्तो त्यो अम्बाको पातलाई पनि पानीमा अघिल्लो दिन बेलुका नै पानीमा भिजाएर राख्ने अनि भोलि त्यो पात जति सबै छुट्याएर त्यो पानीले मजाले वास गर्ने त्यो पनि गर्न सकिन्छ। अनि त्यस्तै अर्को भनेको केरा, केरामा हामीहरूले फिटकिरी, थोरै फिटकिरी मिसाएर त्यसलाई डाइरेक्ट खाने, त्यति गर्दा पनि यो वाइट डिस्चार्ज एकदमै कम हुन्छ। अनि त्यो सँगसँगै भिन्डी, एकदमै कमन हाम्रो भेजिटेबल तरकारी नै भिन्डी, त्यो भिन्डीलाई हामीहरूले 3-4 वटा भिन्डीलाई मजाले काटेर 250 ml जति पानीमा पकाउने, एकछिन पकाएपछि त्यो भिन्डी चिप्लो चिप्लो भएर पेस्ट बन्छ, त्यही पेस्ट नै खाने, त्यस्तो गर्दा पनि यो डिस्चार्ज एकदमै कम भएर आउँछ। अनि त्यस्तै एकदमै कमन प्लान्ट अशोकको बाहिरको बोक्रा, त्यो बोक्रालाई हामीहरूले ताछेर निकाल्ने अनि त्यसलाई दुधमा पकाएर खाने, त्यो गर्दा पनि वाइट डिस्चार्ज कम हुन्छ। अनि हाम्रो घरमा रेगुलर युज हुने भनेको बेसार, बेसार चाहिँ बेसारमा आफैमा पनि एन्टी इन्फेक्टिभ प्रपर्टी छ जसले गर्दा चाहिँ यो ल्युकोरिया अनि इन्फेक्सनको कारणले गर्दा भएको ल्युकोरियालाई चाहिँ एकदमै बेस्ट छ। अनि त्यो सँगसँगै कुरिलो, कुरिलो हाम्रो सबैको घर घरमा तरकारीको रूपमा युज हुन्छ, कुरिलोको जरालाई युज गर्न पनि सकिन्छ, कुरिलोको त्यो मुना टुसाहरूलाई मजाले तरकारी जसरी नै पकाएर खान पनि सकिन्छ। अनि ल्युकोरियाको बेस्ट ट्रिटमेन्ट भनेको चौलानी पानी, थोरै चामललाई भिजाउने, अघिल्लो दिनमै चामललाई पानीमा मजाले धोएर 1-2 पटक जति पखाल्ने, त्यसपछि चामललाई राखेर छोड्ने अनि त्यही पानीलाई नै हामीहरूले अर्को दिन बिहान त्यही चौलानी पानी नै खाने। यस्तो सिम्पल सिम्पल घरेलु उपायहरूबाट पनि ल्युकोरियालाई हामी सजिलै यसको ट्रिट गर्न सक्छौँ यदि यो प्याथोलोजिकल होइन भने।
प्याथोलोजिकल हो भने चाहिँ वाट्स द कज त्यो पत्ता लगाउनु पर्यो अनि त्यो आन्सर ट्रिटमेन्टमा जानुपर्ने हुन्छ। बसी यहाँले यति धेरै उपायहरू बताउनु भयो घरमै बसेर हामीले चाहिँ प्याथोलोजिकल नभएको अवस्थामा चाहिँ होइन साधारण अवस्थालाई बुझौँ होइन यसलाई ट्रिट गर्न सक्ने रहेछौँ यसको उपचार गर्न सक्ने रहेछौँ। तर यिनै कुराहरू हाम्रै घरभित्र छन् यसको उपयोग हामीले गर्न जानेका छैनौँ होइन विशेष गरी आयुर्वेदिक उपचार प्रणालीले चाहिँ यी कुराहरूमा जोड पनि दिने गर्दछ। महिलाहरूकै लागि कुरा गरौँ होइन खास गरी महिलाहरूको लागि चाहिँ कस्ता कस्ता घरेलु उत्पादनहरू अथवा भनौँ घरभित्रै भइरहेका खानेकुराहरू भए होइन अथवा कस्तो खालको डाइटहरू चाहिँ राम्रो हुन्छ जसले चाहिँ उहाँहरूको प्रजनन स्वास्थ्य स्वस्थ रहन सक्छ। यसमा ब्यालेन्स डाइटको पनि एकदमै ठुलो भूमिका हुन्छ। ब्यालेन्स डाइट भन्ने बित्तिकै हाम्रो सबै कुरा कार्बोहाइड्रेट प्रोटिन फ्याट भिटामिन मिनरल्स पानी सबै कुरा अनि रफेज अहिले रफेज पनि एड गरेको छ सबै कुराहरू चाहिन्छ। अब ल्युकोरियाको पछाडिको कजमा एउटा कन्स्टिपेसन पनि छ कन्स्टिपेसनको कारणले गर्दा पनि ल्युकोरिया हुन्छ। त्यसमा चाहिँ हामीले नर्मली हाई फाइब्रस डाइट खायो भने कन्स्टिपेसन क्लियर हुन्छ ल्युकोरिया सेल्फ ट्रिट भयो। त्यस्तै हामीहरूले मैले अघि भने सबै डाइटहरूलाई ब्यालेन्स रूपमा खानु पर्यो। कार्बोहाइड्रेटको मात्र म्याक्सिमम इन्टेक गर्यो प्रोटिन गरेन त्यस्तो कन्डिसनमा पनि ल्युकोरिया हुने हुन्छ। त्यही भएर सिम्पली यो डाइटहरू हाम्रो प्लेन खानेकुराबाट नै कभर हुन्छ। अब हामीहरूले दाल खान्छौँ भात खान्छौँ तरकारी खान्छौँ गेडागुडी दुध एभ्री कुरा खान्छौँ सबैमा नै हामीहरूलाई पुग्ने कुरा त्यही भित्र हुन्छ तर हामीहरूले मिलाउन सक्नु पर्यो। अब हामीहरूले फर्स्टमा बिहान उठ्छौँ ब्रेकफास्टमा के खान्छौँ त्यो हेर्नु पर्यो अनि त्यसपछि खाना म्यानेज गर्नु पर्यो। ब्रेकफास्टमा मोस्टली हामीहरूले रफेज डाइटै खाँदा बेटर हुन्छ मनतातो पानी खाने त्यसपछि रफेज डाइट लिने अनि त्यसपछि चाहिँ खानामा हाम्रो नर्मल सादा खाने कुरा खान्छौँ अनि त्यसपछि हामीहरूको दिउँसो खाजा खाने बेला चाहिँ एटलिस्ट पनि केही फलफुलहरू इन्क्लुड गर्नु पर्यो अनि बेलुकामा चाहिँ नर्मल डाइटै खान्छौँ हामी अनि दुध चाहिँ रेगुलरै इन्टेक गर्ने त्यो सँगसँगै हामीहरूलाई ल्युकोरियालाई नै बढाउने खालको कुराहरू पनि हुन्छ जस्तै मैदाबाट बनेको कुराहरू अनि एकदमै स्पाइसी कुरा जसमा चाहिँ अइल तेल र खुर्सानी धेरै मात्रामा युज हुन्छ। अझ हाम्रो गरम मसला मरिच खुर्सानी यस्तो राखेर बनाएको कुरा एकदम स्पाइसी मसलादार खानेकुराहरू धेरै खायो भने चाहिँ ल्युकोरियाको प्रब्लमलाई झन् बढाइदिन्छ। अनि अर्को चाहिँ क्यान फुड जुन चाहिँ बट्टामा प्याक गरेको छ त्यस्तो फुडहरू अनि प्लास्टिकमा प्याक गरेर जुन मार्केटमा अभाइलेबल छ जङ्क फुडहरू त्यस्तो फुडहरू चाहिँ टोटल्ली ल्युकोरियाको प्रब्लम छ भने एभोइड नै गर्नुपर्ने हुन्छ। अब अघि पनि मैले भने फ्रेस फुड जे खाँदा नि हुन्छ फ्रेस हुनु पर्यो आफ्नो डाइटमा इन्क्लुड गरेर खाने तर प्याक गरेको र स्पाइसी फुडलाई चाहिँ एभोइड नै गर्नुपर्छ। हजुर पक्कै पनि महत्त्वपूर्ण विषय हामीले उठायौँ जस्तो खानपान र आयुर्वेदिक उपचार प्रणालीहरू हामीले घरमै बसेर अथवा चाहिँ साधारण रूपमा गर्न सकिने कुराहरू उठायौँ। आज हामीले कुराकानी गरिरहेका छौँ दर्शकवृन्द ल्युकोरियाको विषयमा अर्थात् यो चाहिँ सेतो पानी बग्ने समस्या विशेष गरी महिलाहरूको कुरा गरिरहेका छौँ र यो बारेमा तपाईँका कुनै जिज्ञासा भए हामीलाई 5010814 वा 5010796 फोन गर्न सक्नुहुनेछ। हामी यसबारेमा थप कुराकानी जारी नै राख्नेछौँ। अहिलेको लागि भने चाहिँ पालो भएको छ विश्रामको। हजुर यो विश्रामपछि फेरि पनि स्वागत छ यहाँहरू भक्ति दर्शन टेलिभिजनमा कार्यक्रम भक्ति दर्शन क्लिनिकलाई हेरिरहनु भएको छ। हामी कुराकानी गरिरहेका छौँ आज डाक्टर सभ्यता पन्थीसँग र उहाँ चाहिँ नेचर केयर अस्पतालमा आबद्ध हुनुहुन्छ। उहाँसँग रहेर हामीले आज ल्युकोरिया अर्थात् यसलाई श्वेत प्रदर भनेर पनि भनिन्छ र साधारण भाषामा भन्नुपर्दा यो चाहिँ महिलाहरूमा सेतो पानी बग्ने समस्या भनेर बुझिन्छ। यो समस्याको बारेमा हामी चर्चा गरिरहेका छौँ। यो आफैमा रोग होइन भनेर डाक्टर साहबले हामीलाई भनिसक्नु भएको छ तर यसलाई उपचार भने अवश्य गर्नुपर्ने हुन्छ र यसको कारणहरू पत्ता लगाएर उपचारतर्फ लाग्नु नै सबैभन्दा राम्रो उपाय हो भन्ने बारेमा चाहिँ उहाँले हामीलाई बताइसक्नु भएको छ। तपाईँका कुनै जिज्ञासा हुन सक्छन् यो विषयमा फोन गर्न सक्नुहुनेछ प्रत्यक्ष र त्यसका लागि 5010814 वा 5010796 फोन गर्न सक्नुहुनेछ। र डाक्टर साहब जस्तो यो सेतो पानी बग्ने समस्याहरू धेरै महिलाहरूमा यो सुनिन्छ नि जस्तो महिनावारी हुनुभन्दा अलि अगाडि वा महिनावारी भइसकेपछि चाहिँ त्यो आसपासका दिनहरूमा अलि बढी भएको
भन्ने सुनि त्यस्तो केही सम्बन्ध छ यसको? मैले अघि पनि भनिसकेँ है, यो व्हाइटिस डिस्चार्ज मोस्टली इस्ट्रोजिन भन्ने हर्मोनको सेक्रेसनले गर्दा धेरै हुने हो। महिनाबारी हुनुभन्दा अगाडि इस्ट्रोजिनको सेक्रेसन धेरै बढ्छ, जसले गर्दा चाहिँ महिनाबारी हुनुभन्दा अगाडि व्हाइटिस डिस्चार्ज धेरै हुने हुन्छ। त्यस्तै प्रेग्नेन्सीको बेलामा पनि धेरै हर्मोनको सेक्रेसन हुने भएको भएर व्हाइटिस डिस्चार्ज धेरै नै हुने हुन्छ। अब यो पत्ता लागिसकेपछि यो समस्या नै हो भनेर होइन यसलाई प्याथोलोजिकल चाहिँ भनेर यहाँले भन्नुभएको थियो होइन अघि, त्यस्तो भइसकेपछि पत्ता लागेपछि उपचार के हुन्छ, कसरी चाहिँ उहाँहरूको यो समस्याको चाहिँ समाधान गर्न सकिन्छ? पहिले चाहिँ मैले भने त्यो कजलाई पत्ता लगाउँछ मामीहरूले, कज पत्ता लागिसक्यो भने कजलाई ट्रिटमेन्टतिर जान्छौँ। व्हाइटिस डिस्चार्जको पनि प्याथोलोजिकलमा मैले भने इरिटेसन चिलाउँछ, दुर्गन्ध आउँछ अनि धेरै डिस्चार्ज हुनुपर्ने हुन्छ, अनि त्यसपछि त्यसको कलर चाहिँ अलिकति येल्लो कलरको चेन्ज हुन्छ र दही जस्तो छोटा छोटा पर्ने हुन्छ। त्यसको कारणले गर्दा महिलाहरूलाई त्यही व्हाइटिस डिस्चार्ज धेरै भएर नै कम्मर दुख्ने है, ढाड कम्मर दुख्ने अनि एकदमै इरिटेसन हुने, चिडचिडाहट हुने, रिसाउने, त्यस्तो खालको प्रब्लम्सहरू त्यही डिस्चार्जकै कारणले गर्दा पनि देखिने हुन्छ। अब पहिले कज पत्ता लगाउँछौँ, त्यसपछि चाहिँ त्यो कजको ट्रिट गर्छौँ। अब आयुर्वेदमा यसको डिफ्रेन्ट मेडिसिनहरू हुन्छ जसले चाहिँ डिस्चार्जको सेक्रेसनलाई कम गराइदिन्छ, अथवा डिस्चार्ज के कारणले गर्दा भएको छ जस्तै इरिटेसन भएको छ भने इरिटेसनलाई कम गराइदिन्छ, अनि डिस्चार्जको फ्लो धेरै भयो त्यो फ्लोलाई नै कम गराइदिने, त्यसलाई नै नर्मल भाषामा भन्दा सुकाइदिने, त्यस्तो खालको मेडिसिन्सहरू अभाइलेबल छ, त्यो मेडिसिनहरूलाई युज गरेर गर्न सक्छौँ। अब सिम्पली मैले अघि पनि भनिसकेँ दाइरोको फुल, त्यसलाई मात्र हामीहरूले सुकाएर त्यसको धुलो बनाउने र त्यसलाई मात्र सेवन गर्दा पनि डिस्चार्ज कम हुन्छ। त्यो सँगसँगै अर्को मन्जिष्ठा, मजिठो भन्छ कमन हाम्रो गाउँघरमा, त्यही मन्जिष्ठालाई मात्र युज गर्यो भने पनि त्यसले सेक्रेसनलाई नै कम गराइदिन्छ, अनि त्यसले हाम्रो सेक्रेसन कम भयो भने डिस्चार्ज कम हुने भयो, थोरै बग्ने भयो अनि यो प्रब्लम सल्भ हुने भयो। यदि त्यस्तै इरिटेसनको कारणले गर्दा भएको छ, एलर्जीको कारणले गर्दा भएको छ भने मैले अघि भने जस्तै निम युज गर्न सक्छौँ। निमले चाहिँ त्यसको एलर्जिक फ्याक्टरलाई घटाइदिन्छ, अनि त्यसले एलर्जिक फ्याक्टरलाई नै घटाइदियो अनि डिस्चार्ज कम भयो अनि त्यसरी ट्रिटमेन्ट हुन्छ। अनि अर्को यसको प्रब्लम्सहरू चाहिँ यसको यो प्रब्लमको सल्युसनतिर जाँदा चाहिँ अब एनिमिया भएको छ भने रगत बढाउने खालको ट्रिटमेन्टमा जानुपर्ने हुन्छ है। त्यसरी चाहिँ हामीहरू एभ्री डिजिजको पछाडिको ट्रिटमेन्ट एउटा पाटो हुन्छ, अनि डिस्चार्जकै सेक्रेसनको अर कुन चाहिँ एलर्जी, अब अघि मैले भने फङ्गल इन्फेक्सनको कारणले गर्दा पनि डिस्चार्ज हुन्छ, त्यसमा चाहिँ हामीहरूले फङ्गल इरेडिकेसन ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ, जसले चाहिँ त्यो फङ्गसलाई नै इरेडिकेट गरेर जाओस्, फङ्गस नै त्यहाँबाट हट्यो भने फङ्गसको कारणले गर्दा हुने इन्फेक्सन नै नहुने भयो अनि त्यसले गर्दा डिस्चार्ज कम हुने भयो। अब ब्याक्टेरियल इन्फेक्सन छ भने ब्याक्टेरियाको कारणले गर्दा हुने भयो, अब त्यो चोटपटक अघि भने मैले चोटपटकको कारणले गर्दा पनि हुनसक्छ, अब त्यो चोटपटक बाहिरी चोटपटक पनि हुनसक्छ, भित्र चोटपटक भएर पनि हुन सक्ने हुन्छ। अब त्यो चोटपटकको कारणले गर्दा भएको छ भने हामी त्यो ट्रमालाई ट्रिट गर्छौँ। त्यसरी चाहिँ एउटा चाहिँ डिस्चार्जलाई नै सेक्रेसन कम गराउने, एउटा चाहिँ इरिटेसन कम गराएर ट्रिट गर्ने, अनि एउटा चाहिँ त्यो पछाडिको कारण के हो त्यो कारणलाई चाहिँ ट्रिट गरेर कम गर्ने, त्यस्तो ट्रिटमेन्ट प्लान चाहिँ त्यसरी जान्छ होइन। अब हाम्रो आयुर्वेदमा कमनली युज हुने प्लान्ट्सहरू पनि मैले भने, अनि त्यस्तै अब हामीहरूले नागकेसर जुन चाहिँ एकदमै हामीहरूको गाउँघरमा रुखै हुन्छ नागकेसरको, त्यो नागकेसरलाई पकाएर त्यही नागकेसर अथवा त्यसको पातको धुलो बनाएर जसरी पनि युज गर्न सकिन्छ, त्यो नागकेसरले पनि सेक्रेसनलाई बन्द गरिदिने हो। त्यस्तो अब गन्धक हुन्छ, त्यो गन्धकले चाहिँ इरिटेसनलाई कम गरिदिने हो। त्यस्तो मेडिसिनहरू चाहिँ अब सेक्रेसनलाई पनि कम गराइदिने, इरिटेसनलाई पनि कम गराइदिने र ड्राई गराउने, धेरै मोइस्ट हुने भयो त्यो मोइस्टनेसलाई पनि कम गराइदिने, त्यसरी चाहिँ एउटा पाटो हुन्छ ट्रिटमेन्टको। अनि अर्को चाहिँ इन्फेक्सन कन्ट्रोल गर्ने अर्को पाटो हुन्छ। त्यसरी चाहिँ हामी सबै ट्रिटमेन्टहरूलाई कसरी गर्ने त्यो चाहिँ हाम्रो प्लानिङमा जान्छ।
त्यो चाहिँ चिकित्सकले नै प्लान गर्छ कसरी गर्ने त्यो कज के हो त्यो पत्ता लगाउँछ अनि त्यसपछि हाउ टु ट्रिट इट भन्ने कुरा चाहिँ चिकित्सकले औषधि सेवनबाटै यसको उपचार हुन्छ होइन तर जस्तो यो एकपटक औषधि सेवन गर्यो केही समयलाई ठिक होला तर यो त महिलाहरूको प्राकृतिक चाहिँ अब एउटा प्रक्रिया हो होइन महिनावारी त्यो बेलामा अलिक बढी हुने कुराहरू हामीले जोड्यौँ अब केही समयको लागि औषधि खाएर सधैँभरिका लागि उपचार हुन सक्छ कि सक्दैन त यस्तो हुन्छ त्यसमा अब महिनावारी हुनुभन्दा अगाडिको डिस्चार्ज त्यो भनेको कुनै पनि प्रब्लम होइन त्यो अलिअलि डिस्चार्ज हुन्छ त्यो फिजियोलोजिकलको पाटोमा जान्छ त्यसले महिलाहरूलाई त्यति धेरै प्रब्लम नै दिँदैन तर प्याथोलोजिकल छ भने मैले अघि भने फङ्गसको कारणले गर्दा भएको छ भने फङ्गसलाई इरेडिकेट गर्नु पर्यो त्यो फङ्गस इरेडिकेट भएपछि फेरि रियकर हुने चान्स चाहिँ हुँदैन अब हाम्रो आयुर्वेदमा चाहिँ आफ्नो सर्टेन ट्रिटमेन्ट प्रिन्सिपलहरू हुन्छ त्यो पनि हामी युज गर्छौँ अब हाम्रो आयुर्वेदमा मेडिसिन सँगसँगै हाम्रो पञ्चकर्म थेरापी त्यो चाहिँ त्यो पञ्चकर्म थेरापीले नै चिकित्साको विशेष स्थान ओगटेको छ पञ्चकर्म ट्रिटमेन्टबाट ल्युकोरियालाई ट्रिट गऱ्यौँ भने यसको रियकर भने तपाईँले भन्नुभएको जस्तो फेरि दोहोरेर हुने चान्स त्यो चाहिँ हुँदैन कस्तो अब यसमा चाहिँ हामीहरूले योनि प्रक्षालन भन्छौँ एउटा ट्रिटमेन्ट योनि प्रक्षालन पनि अब पहिले चाहिँ हामीहरूले भित्र केही कज छ कि छैन त्यो हेर्ने जस्ट इरिटेसन अर एलर्जी त्यस्तो कारणले गर्दा भएको छ भने मेडिसिनहरू आफै नै प्रिपेयर गर्छौँ कुन पेसेन्टलाई कुन मेडिसिन सुइटेबल हुन्छ त्यो डिसाइड चाहिँ चिकित्सक आफैले नै गर्नुहुन्छ अनि त्यसलाई डिसाइड गरिसकेपछि त्यो जडीबुटीको पानी पकाएर अनि त्यसलाई चाहिँ ल्युकम बनाउँछौँ एकदमै सहन सक्ने हल्का तातो त्यस्तो बनाइसकेपछि चाहिँ त्यही पानीले मजाले भित्रैसम्म वास गराइन्छ त्यही पानीले वास गराइसकेपछि सबै त्यहाँ भएको फोहोरहरू अनि एलर्जी इन्फेक्सनहरू सबै कन्ट्रोल भएर आउँछ सबै डिस्चार्जहरू सबै त्यो पानी सँगसँगै बगेर आउँछ अनि त्यसरी गर्दा चाहिँ हेल्दी हुन्छ अनि फेरि रियकर हुने चान्स हुँदैन यो ट्रिटमेन्ट चाहिँ अब एकपटक मात्र गरेर हुँदैन यसको पनि आफ्नो सर्टेन ड्युरेसन हुन्छ सर्टेन कोर्स हुन्छ त्यो कोर्स चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ अनि त्यो सँगसँगै अर्को भनेको हाम्रो योनि पिचु भन्छौँ योनि पिचु भनेको जस्ट एउटा स्वाब बनाएर अब कुन चाहिँ मेडिसिन युज गर्ने अब हाम्रो आयुर्वेदमा चाहिँ तेलको पनि एकदमै ठुलो भूमिका छ ट्रिटमेन्ट सिस्टममा जाँदा अब कुन चाहिँ तेल युज गर्ने अथवा के युज गर्ने त्यो चाहिँ डक्टरले पेसेन्टको कन्डिसन हेरेर आफै नै डिसाइड गर्नुहुन्छ के चाहिँ युज गर्दा बेटर हुन्छ भन्ने अनि उहाँले त्यसको एउटा स्वाब बनाएर त्यसलाई भित्र इन्सर्ट गरिदिन्छौँ योनिभित्र त्यसलाई चाहिँ फिमेल्सहरूले एटलिस्ट पनि 2 घन्टा जति होल्ड गर्नुपर्ने हुन्छ त्यसरी ट्रिटमेन्ट गर्दा चाहिँ फेरि रियकर हुने चान्स चाहिँ कम हुन्छ त्यो सँगसँगै हाम्रो उत्तर बस्ती भन्ने एकदमै मेजर पार्ट हो गाइनेको ट्रिटमेन्टको पनि मोस्टली पार्ट चाहिँ त्यही उत्तर बस्तीले नै कभर गरेको हुन्छ त्यो उत्तर बस्ती पनि अब बस्तीकै एउटा ब्रान्च हो जुन चाहिँ पञ्चकर्माभित्र पर्छ त्यो उत्तर बस्तीबाट पनि त्यो पनि अब पाठेघरभित्र मेडिसिनहरू पठाएर गर्ने ट्रिटमेन्ट हो त्यसरी नै गऱ्यो भने चाहिँ अनि त्यो सँगसँगै अब थेरापिजहरू सँगसँगै हामीले मेडिसिनलाई पनि प्यारेलली लाग्नुपर्छ त्यसरी गऱ्यो भने तपाईँले भन्नुभएको जस्तो फेरि रियकर हुने पुनः दोहोरिएर आउने त्यस्तो चान्स चाहिँ धेरै नै कम हुन्छ अब महिलाहरूले चाहिँ निर्धक्क रूपमा आयुर्वेदिक उपचार प्रणाली मार्फत यो समस्याको समाधान खोज्न सक्नुहुन्छ कि सक्नुहुन्न एकदमै सक्नुहुन्छ त्यसका साइड इफेक्टहरू हुन्छन् कि हुँदैनन् अब साइड इफेक्टको कुरा गर्नुभयो हाम्रो जनमानसमा के छ भने आयुर्वेदिक औषधि हो साइड इफेक्ट हुँदैन मैले खाए पनि जति खाए नै हुन्छ त्यस्तो खालको कन्सेप्ट छ एक्चुअली त्यस्तो होइन अब सिम्पली भन्दा पानी पनि हामीहरूलाई डक्टरले 3-4 लिटर पानी खानु भन्छ त्यही पानी पनि 8-10 लिटर खाइदियो भने त त्यो पानीको पनि नराम्रो असरहरू त देखिन्छ नि भनेपछि हामीहरूले जुनसुकै पनि मेडिसिन प्रिस्क्राइब गरिरहेछौँ त्यो त मेडिसिनको रूपमा गरेछ त्यसले गर्दा आफ्नै विचारमा आफ्नै प्लानले अनि आफै त्यसको कति ड्युरेसनसम्म युज गर्ने कति डोज युज गर्ने त्यस्तो केही पनि नहेरेर त्यसरी ट्रिटमेन्ट लिनु चाहिँ हुँदैन एकपटक डक्टरलाई त कन्सल्ट गर्नै पर्छ चिकित्सकको सल्लाह परामर्श त लिनै पर्यो होइन चिकित्सकको परामर्श अनुसार कति ड्युरेसनसम्म कति डोजसम्म कसरी खाने त्यो चाहिँ सबै डक्टरकै गाइडेन्समै खानुपर्ने हुन्छ हजुर अब महिलाहरूको यो समस्याको कुरा राख्दाखेरि कतिपय अवस्थामा त यो समस्या अब लुकेर होइन स्ट्रेस बढ्दै गएको हुन्छ नि महिलाहरूमा यसै पनि धेरै कुराहरूको तनाव अलिक छिटै हुने गर्छ र त्यसमा
भने आफ्नो शारीरिक समस्याहरू झन् लुकाउने बानी महिलाहरूमा एकदमै देखिन्छ होइन र दबाउँदै जाँदा यी समस्याहरू लङ टर्ममा चाहिँ एउटा खालको तनावको अवस्था सिर्जना हुने र मानसिक रूपमा पनि कहिलेकाहीँ एकदमै समस्याहरू आए जस्तो देखा पर्छ होइन यो खालको कतिको देख्नु भएको छ यो चाहिँ एक्चुअली यो ल्युकोरिया आफै पनि स्ट्रेसकै कारणले गर्दा पनि हुन्छ एकदमै रिलेटेड छ यो स्ट्रेसको कारणले गर्दा ल्युकोरिया हुन्छ अनि हाम्रो सोसाइटीमा अब त्यति धेरै खुलेर जान सक्दैन महिलाहरू त्यसले गर्दा त्यही प्रब्लमले गर्दा फेरि फिमेललाई स्ट्रेस भइदिन्छ एकदमै कोरिलेटेड छ यिनी दुईवटा कुरा है त्यो स्ट्रेसले गर्दा यो प्रब्लम लङ टर्मसम्म भयो भने मैले अघि पनि भने जुन कुनै पनि इन्फेक्सन लङ टर्मसम्म हुनु भनेको राम्रो कुरा होइन है त्यो भएर लङ टर्मसम्म हुँदा त यसको नराम्रो असरहरू सर्ट टर्ममै त फिमेल्सलाई कति प्रब्लम भइसकेको हुन्छ कमर दुख्छ इरिटेसन हुन्छ वाक वाक लाग्छ रिसाउने हुन्छ है अनि काल्फ मसल्सहरू पेन हुने हुन्छ त्यति धेरै सर्ट टर्ममा त त्यति प्रब्लम देखिन्छ भने लङ टर्ममा त धेरै नै असर देखिन्छ अब आयुर्वेदको विषयमा केन्द्रित भएर बोलिराख्दाखेरि पक्कै पनि यहाँले प्रिभेन्टिभ मेजरलाई एकदमै ध्यान दिनुहुन्छ रोकथामका लागि चाहिँ धेरै चर्चा गर्नुहुन्छ होइन अब यो ल्युकोरियाको लागि जस्तो महिलाहरूको यो समस्याको लागि चाहिँ समाधान भन्दा पनि पहिला चाहिँ रोग लाग्नै नदिन अथवा समस्यै नहुनका लागि चाहिँ कस्तो खालको रोकथामका उपायहरू अप्नाउने त अब हाम्रो आयुर्वेद ट्रिटमेन्टमा ट्रिटमेन्ट अब रोगीको रोगको निवारण र स्वस्थ व्यक्तिको स्वास्थ्य रक्षा यो चाहिँ हाम्रो ट्रिटमेन्ट र आयुर्वेदको मेजर प्रिन्सिपल हो त्यसले गर्दा फिमेल्सहरूलाई यो प्रब्लम नै हुन नदिनु एउटा आयुर्वेदको मेजर प्रिन्सिपल भएर आउँछ यसमा चाहिँ मैले अघि पनि भने पर्सनल हाइजिन एकदमै मेन्टेन गर्नुपर्ने हुन्छ पर्सनल हाइजिन मेन्टेन गर्नु पऱ्यो ब्यालेन्स डाइट खानु पऱ्यो अनि त्यसपछि चाहिँ पानी म्याक्सिमम् खानु पऱ्यो जसले गर्दा चाहिँ उसको युरिनरी ट्र्याक इन्फेक्सनहरू हुँदैन यदि युरिनरी ट्र्याक इन्फेक्सन भयो भने पनि ल्युकोरिया हुनसक्छ अनि त्यसले गर्दा पानी म्याक्सिमम् खाने डाइट म्यानेज गर्ने र पर्सनल हाइजिनमा ध्यान दिने यति मात्र गऱ्यो भने पनि ल्युकोरिया प्रब्लम आफै आउँदैन भनेपछि यो चाहिँ एउटा महत्त्वपूर्ण पाटो रह्यो कि पहिलेबाट रोकथाम अपनाउने होइन अब यसको बारेमा अलिकति जनचेतना पनि वृद्धि गर्नुपर्ने देखेको छ अवेरनेसका लागि पनि जोड दिनुपर्ने देखेको छ र दबेर बसेका लुकेर बसेका समस्याहरूलाई पनि कमसेकम चिकित्सकहरूको अगाडि चाहिँ प्रस्तुत गर्न सक्ने एउटा आत्मविश्वासको पनि खाँचो देखिन्छ होइन कसरी चाहिँ हामीले जनचेतना अभिवृद्धि गर्न सक्छौँ त यस विषयका लागि अब यसमा चाहिँ मेन भनेको वुमन इम्पावरमेन्ट हो पहिले भनेको महिलामै चेतना पुग्नु पऱ्यो मसँग यो प्रब्लम छ यसलाई चाहिँ मैले यसरी लुकाएर राख्नु हुँदैन त्यसको लागि चाहिँ वुमन इम्पावरमेन्ट अथवा महिला सशक्तिकरण भन्छ महिलाहरूलाई एजुकेटेड बनाउनु पऱ्यो स्कुल नगएको अब कति फिमेल्सहरू अब नियरली 50 वर्षको फिमेल्सहरू त मोस्ट अफ द फिमेल्सहरू हाम्रो स्टिल अनएजुकेटेड नै भनौँ त्यही पेरिफेरीमा भएको सबै त्यस्तै नै हुनुहुन्छ उहाँहरूलाई चाहिँ कुनै पनि एउटा अहिले पनि छ नेपालमा आमा समूह भन्छ अनेक थरी समूहहरू हुन्छ त्यसलाई चाहिँ हामीहरूले मोस्टली भनेको ग्रास रुट लेभलबाट गर्नुपर्छ केन्द्रमा त सबैले नै गरिरहेछ सेन्टरमा बस्ने मान्छेहरूले त्यति प्रब्लम लुकाउँदैन पनि हस्पिटलहरू पनि जति पनि छ जान्छ लेडिजै डक्टर भेट्छु भन्यो भने पनि लेडिज डक्टरहरू नै छ उहाँहरूलाई चाहिँ प्रब्लम त्यति पर्दैन तर हामीहरूले फोकस गर्नुपर्ने भनेको ग्रास रुट लेभलमा हो अब गाउँ गाउँमा गएर मोस्टली चाहिँ वुमन्सहरूलाई नै इम्पावर गर्नलाई चाहिँ त्यस्तै समूहहरू महिलाहरूको समूहमा गएर चेतना दिनुपर्ने हुन्छ अनि उहाँहरूलाई पनि अब एटलिस्ट पनि हेल्थ पोस्टसम्म भए पनि कोही फिमेल्सहरू भयो भने आफ्नो प्रब्लम राख्नलाई पनि सजिलो हुन्छ त्यो भएर अलिकति सम्बन्धित निकायले पनि कसरी म्यानेज गर्ने भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ अब यो समस्याले गर्दाखेरि चाहिँ जुन एउटा खालको स्ट्रेस हुनसक्छ भन्ने कुरा गरिरहेको थियौँ नि हामीले होइन यसमा परिवारले चाहिँ अलिकति काउन्सिलिङ गरेर यसलाई साधारण हो अथवा यसलाई उपचार गरेर ठिक हुन्छ भन्ने खालको वातावरण बनाउन समाजको वा परिवारले चाहिँ कस्तो खालको परामर्श दिँदा राम्रो होला त अब फर्स्टमा फिमेलले निर्धक्क भएर आफ्नो प्रब्लम भन्न सक्नु पऱ्यो है फिमेल्सले पनि मैले भने प्याथोलोजिकल हो कि फिजियोलोजिकल हो यसले मलाई कति प्रब्लम दिइरहेछ त्यो चाहिँ यदि प्रब्लम दिएको छ भने आफ्नो फ्यामिलीलाई सेयर गर्ने कसैले अब फ्यामिलीमा पनि कसैलाई चिनेको हुनसक्छ होइन त्यसरी चाहिँ फ्यामिलीबाट सपोर्ट भयो भने स्ट्रेस त धेरै नै कम हुन्छ स्ट्रेस कम हुने बित्तिकै यो प्रब्लमलाई धेरै नै हेल्प त गरि नै हाल्छ मैले अघि पनि भने स्ट्रेस र ल्युकोरिया चाहिँ एकदमै रिलेटेड छ
अब कुरा गरौँ, हामीले रोकथामको कुराहरू त गरि नै सक्यो होइन, उपचारको कुराहरू पनि गर्यो, तर महिलाहरूलाई के सल्लाह दिनुहुन्छ यहाँले, जसले गर्दाखेरि चाहिँ उहाँहरूलाई यो समस्या भए पनि नभए पनि उहाँहरू चाहिँ स्वस्थ रहन सक्नुहोस्, विशेष गरी वुमेन हेल्थलाई नै जेनरल रूपमा राखेर हेरौँ। वुमेन हेल्थलाई एट फर्स्ट भन्दा तपाईँहरू एटलिस्ट पनि एक वर्षमा एकपटक आफ्नो हेल्थ चेकअप चाहिँ रेगुलर नै गराउनुहोस्। त्यो गऱ्यो भने केही प्रब्लम्सहरू छ भने टाइममै थाहा हुन्छ, टाइममै ट्रिट गरिन्छ, अनि त्यो पोसिबल, त्यो मोस्टली सबैलाई पोसिबल नै छ। एक वर्षमा एकपटक एटलिस्ट पनि चेक गराउँ। अनि पर्सनल हाइजिनमा एकदमै ध्यान दिने, त्यो सँगसँगै ब्यालेन्स डाइट, मैले भने ब्यालेन्स डाइट खाने, अनि आफूलाई महिलाहरूसँग रिलेटेड रोगहरू मात्र नभएर अरूहरू जनरल डिजिज पनि हुनसक्छ, त्यो एभ्री जनरल हेल्थ चेकअप गर्दा चाहिँ त्यो थाहा भइहाल्छ, वाट्स द कज अथवा के डिजिजले मलाई एट्याक गरेछ अथवा के हुने चान्सेसहरू धेरै देखेछ, अनि त्यो अनुसार चाहिँ उसले आफ्नो लाइफ स्टाइल चेन्ज भन्छौँ होइन, जीवनशैली परिवर्तन, अब योगाहरू हुन्छ, मेडिटेसन हुन्छ, त्यो सँगसँगै अब कस्तो कुरालाई एभोइड गर्ने, कस्तो कुराहरू खाने, कसरी हामीहरूले आफ्नो डेली दिनचर्याहरू कसरी बिताउने, त्यस्तो कुराहरूलाई सबैलाई फोकस गर्यो भने चाहिँ नर्मल्ली आफ्नो हेल्थलाई मेन्टेन गर्न सकिन्छ। योगाको कुरा उठाउनु भयो, आज बिहान मात्र पनि मैले देखिरहेको थिएँ, यो चाहिँ रामदेव बाबाले महिलाहरूकै लागि विशेष योगासनहरू सिकाइराख्नु भएको थियो होइन। अब योगको कुरा गर्नुपर्दाखेरि चाहिँ विशेष गरी यदि महिलाहरूमा सेतो पानी बग्ने समस्या छ अथवा महिनावारी गडबडहरू छ होइन, यो खालको समस्या छ भने कस्तो खालको योग अभ्यास उहाँहरूको लागि राम्रो होला? अब सिम्पली भन्दा हामी प्राणायाम है, योगमा चाहिँ अब कपालभातीले पनि धेरै नै हेल्प गर्छ, अनि अनुलोम विलोम, त्यो सँगसँगै पद्मासन एकदमै बेस्ट छ, पद्मासनले भर्टिस डिस्चार्जलाई, लिगोरियालाई धेरै नै राम्रो काम गरिरहेको हुन्छ, अनि हलासन भन्छौँ हामी, हलोको जस्तो पोस्चर बनाएर गर्ने, सर्वाङ्गासन, शीर्षासन चाहिँ अलिकति अप्ठ्यारै खालको आसन हो तर त्यो पनि राम्रो चाहिँ राम्रो छ, गर्भासन पनि एकदमै बेस्ट छ यसलाई, तर गर्भासन हामीहरूले एक दिनमा एक मिनटभन्दा धेरै चाहिँ नगरौँ, अनि त्यसपछि भास्त्रिका, डिफ्रेन्ट योग पोस्चरहरू जसले चाहिँ हाम्रो युटेराइन मसल्सहरूलाई स्ट्रेन्थ गर्छ, त्यसले स्ट्रेन्थ गर्छ, अनि त्यहाँ ब्लड सप्लाई धेरै गराउँछ, ब्लड सप्लाई धेरै हुने बित्तिकै अक्सिजन सप्लाई त्यहाँ धेरै हुन्छ, अनि अक्सिजन सप्लाई धेरै हुने बित्तिकै हाम्रो सेल्सहरू एकदमै हेल्दी भएर रहन्छ, अनि यो प्रब्लमलाई चाहिँ सल्भ गर्छ। त्यसरी चाहिँ सिम्पल, एकदमै धेरै कठिन अभ्यासहरू पनि गर्नु पर्दैन, सिम्पल अभ्यासहरूबाट पनि हामीहरूले यो प्रब्लमलाई चाहिँ ट्रिट गर्न सक्छौँ। अब अलिकति आहारको कुरा गरौँ, कस्तो खालको आहार राम्रो होला त महिलाहरूको लागि र यो समस्या भएका दुवैका लागि कुरा गर्नुपर्दाखेरि? आहारमा मैले अघि पनि फोकस गरेँ, ब्यालेन्स डाइट सबै खानुपर्छ, कार्बोहाइड्रेट पनि हुनु पऱ्यो, प्रोटिन हुनु पऱ्यो, फ्याट, भिटामिन, मिनरल्स, अब पानी म्याक्सिमम् खानु पऱ्यो, र फेरि सबै डाइट हुनुपर्छ, त्यो सँगसँगै हामीहरूले फ्रुट्स म्याक्सिमम् खाउँ, सागपात, हरियो तरकारीहरू, अनि त्यो सँगसँगै हामीहरूले आफ्नै गाउँघरमा उत्पादन भएको फ्रेस कुराहरूलाई बढी फोकस गरौँ, क्यान फुड, जङ्क फुडहरू र स्पाइसी कुरा यसलाई चाहिँ बन्दै गर्नुपर्छ, अनि आफूले त्यति मात्रै केयर गरेर फ्रेस कुरा सबै कुरा मिलेर खानु पर्यो, हाम्रो ब्यालेन्स डाइट भनेको सबै मिलेको सन्तुलित पोषण भन्छौँ, त्यति मिलाएर खाँदा त्यसमा चाहिँ अब मैले भनिसकेँ सागपात र फलफुल, दुध, पानी यसलाई चाहिँ छुटाउनु भएन, यति मात्र खानुभयो भने पनि धेरै हदसम्म प्रब्लम सल्भ भएर जान्छ। अवश्य पनि निकै महत्त्वपूर्ण विषयलाई हामीले उठायौँ होइन, अस्पतालमा यहाँले भन्नुभयो 21% चाहिँ महिलाहरू आउनुहुन्छ अथवा यो समस्याको बारेमा भन्नुहुन्छ भनेर, यो सङ्ख्या निकै कम छ होइन, यो समस्यालाई चाहिँ हामीले सर्वप्रथम खुलेर प्रस्तुत गर्न सक्नुपर्ने देखियो र त्यसपछि चाहिँ अवश्य पनि समाधानहरू निस्किहाल्छ। यहाँले कति धेरै उपचारका विधिहरू, प्रक्रिया, औषधिहरूको बारेमा चर्चा गर्नुभयो, अब त्यो मनोबल बढाउनका लागि चाहिँ के सन्देश छ यहाँको? अब फर्स्टमा चाहिँ हामीहरू आफ्नो हेल्थको लागि हामी आफै नै कन्सियस हुनुपर्छ, अरूले गर नगर भन्नुभन्दा पनि मैले आफ्नो हेल्थको लागि म नै उठ्नुपर्छ भन्ने चेतना सबैमा आउनु पर्यो। अब त्यो चेतना वृद्धि गर्नलाई चाहिँ ग्रासरुट लेभलमा, अघि पनि भने, वुमेन्सहरूको सोसाइटीमा गएर, उनीहरूको एउटा कुनै पनि ग्रुपमा गएर, अथवा उनीहरूको कुनै लिडर हुनसक्छ, अब कोही उनीहरूको बिचमा पनि उनीहरूको शिक्षिका हुनसक्छ, अरू समथिङ यस्तै कोही हुनसक्छ, उनीहरूको थ्रु जाँदा चाहिँ
सबैभन्दा इफेक्टिभ हुन्छ. अर्को कुरा चाहिँ अब मिडियाहरू पनि धेरै नै आइसकेका छ. अब मिडियाहरूबाट पनि यदि यस्तो प्रब्लम छ भने चाहिँ सल्भ गर्नुपर्छ अथवा कोही लेडिज डक्टरहरू यहाँ छ उस्तो छ भन्ने धेरै कुराहरू हुन्छ. अब मोस्टली चाहिँ हेल्थ पोस्ट सबैको पहुँचमा छ. हेल्थ पोस्ट चाहिँ हेल्थ पोस्टमा गएर हेल्थ पोस्टमा कन्सल्ट गर्नु पर्यो. यो प्रब्लम छ भने चाहिँ खुल्नु पर्यो. आफ्नो प्रब्लमलाई तपाईँ आफैले नै राख्नुभयो, लुकाउनु भयो, एक्सपोज गर्नु भएन भने त्यसैले नै पछि नकारात्मक असरहरू देखाउन सक्छन्, त्यही नै पछि जटिल समस्या भएर देखिन सक्छ. त्यसले गर्दा टाइममै कुनै पनि प्रब्लमलाई टाइममै पहिचान गरौँ र टाइममै ट्रिट गर्यो भने एकदमै सजिलै ट्रिट हुने रोग हो यो है. त्यसले गर्दा मैले अघि पनि भने यो इटसेल्फ रोग होइन, यसको चाहिँ अनेक थरी रोगको सिम्टम हो. के कारणले गर्दा भएको छ कारणहरू पनि मैले भने, त्यो के कारणले गर्दा भएको छ त्यो पत्ता लगाऊ अनि त्यही अनुसार ट्रिट गरौँ. अभियसली यो ट्रिट हुने नै अवश्य पनि. अब यी समस्याहरूको बारेमा कुरा गर्दाखेरि अब आशा गरौँ भविष्यमा चाहिँ धेरै महिलाहरूले खुलेर यो समस्या राख्नुहुनेछ, विशेष गरी चिकित्सकहरूका माझ होइन. अब ती दर्शकहरू जो चाहिँ तपाईँलाई भेट्न चाहनुहुन्छ उहाँहरूका लागि चाहिँ हामीले यहाँलाई कहाँ भेट्न सक्नुहुन्छ त्यो जानकारी गराउँला. म चाहिँ अहिले नेचर केयर हस्पिटल नयाँ बानेश्वरमा आबद्ध छु. नेचर केयर हस्पिटल नयाँ बानेश्वर चोकमै छ. त्यहीँ आएर मलाई 10 to 5 फुल टाइम नै त्यहीँ छु. त्यहीँ आएर मलाई चाहिँ त्यहीँ नै भेट्न सक्नुहुनेछ. हुन्छ, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, यहाँलाई धन्यवाद छ. धन्यवाद. हजुर, दर्शकवृन्द, हामीले कुराकानी गर्यौँ डाक्टर सभ्यता पन्थीसँग र उहाँ चाहिँ नेचर केयर हस्पिटलमा आबद्ध हुनुहुन्छ. हामीले आज उठाएको विषय जुन चाहिँ श्वेत प्रदर भनेर चाहिँ भनिन्छ, अर्थात् यसलाई चाहिँ महिलाहरूमा सेतो पानी बग्ने समस्याको रूपमा बुझ्ने गरिन्छ. यसको के हो त कारण, यसका लक्षण, यसै गरी यसको चाहिँ उपचारको विषयमा हामीले चर्चा गऱ्यौँ. पक्कै पनि लाभदायक रह्यो होला भन्ने आशा गर्दै आजको लागि भने चाहिँ कार्यक्रम भक्ति दर्शन क्लिनिकबाट बिदा मागेर जाने तर्खर गर्दैछौँ. हाम्रो सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै कार्यक्रमबाट म मनिता पोखरेल पनि बिदा हुन चाहन्छु. यहाँहरूको बाँकी पल शुभ बितोस्. नमस्ते.